नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ समाचार पार्टी न्युज बुलेटिन। म सावित्रा कोइराला। विशेष गरी देश तथा विदेशका महत्त्वपूर्ण खबर, दिनभरका प्रमुख समाचार लगायतका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट अनि आज दिनभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशबाट हेर्नु भएको छ भने कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकन क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, दिनभरका मुख्य समाचार सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। मिटर ब्याजी रामदेव तेलीलाई तत्काल पक्रन प्रधानमन्त्री शेरबहादुर देउवाको निर्देशन। आफूले कसैलाई प्रधानमन्त्री बनाउँछु भनेर नभनेको एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीद्वारा माफी मागिन्। यौन हिंसा र फौजदार कसुर सम्बन्धीको विधेयक संसदीय समितिमा पेश। आत्मनिर्भर नभएसम्म ऋण लिनुपर्ने अवस्था रहेको अर्थमन्त्री जनार्दन शर्माको भनाई। काठमाडौँको फोहोर व्यवस्थापनको जिम्मा आफूलाई दिन सांसद रामवीर मानन्धरको आग्रह। तनहुँको आबु खैरानीमा पहिरोले अवरुद्ध सडक खोल्न भित्ता खार्न थालियो। फोहोर मैला व्यवस्थापन सहितका 25 क्षेत्रमा हडताल निषेध। गृह मन्त्रालयका हाकिमका पत्नीहरू नै मिटर ब्याज असुलीमा संलग्न रहेको सांसद प्रेम सुवालको दावी। 364 मेगावाट बिजुली भारत निर्यात। विद्युत व्यापारमा कोसै ढुङ्गा रहेको प्राधिकरणको दावी। संसदमा पहिलो पटक बोलेका प्रदेश 1 का पूर्व मुख्यमन्त्री शेरदन राईद्वारा सरकारको आलोचना। पोखरा महानगरले पनि होटल तथा बैंकको शौचालय सार्वजनिक रूपमा प्रयोग गर्न सम्झौता गर्ने। माध्यमिक तहको विषयगत परीक्षाको केन्द्र निर्धारण। स्क्रिप्ट लेख्नका लागि दीपक सहितको टोली पोखरामा। चलचित्र वेलकम टु हेम्जाको गीत रिलिज। फिल्म कार्तिक 25बाट लाग्ने। लमजुङमा 4वटा मोटरेबल पुल निर्माण। लामो दूरीका सार्वजनिक गाडीको भाडा बढ्यो। सुन चाँदीको भाव सामान्य घट्यो। र पूर्वी युक्रेनको एक अदालतद्वारा बेलायतका 2 र मस्कोका 1 नागरिकलाई मृत्युदण्डको सजाय। प्रधानमन्त्री शेरबहादुर देउवाले सप्तरीको मिटर ब्याजी रामदेव तेलीलाई तत्काल पक्राउ गरेर अनुसन्धानका लागि अगाडि बढाउन निर्देशन दिनुभएको छ। प्रधानमन्त्री देउवाले गृहमन्त्री बालकृष्ण खानलाई यस्तो निर्देशन दिएको प्रधानमन्त्रीका प्रेस संयोजक गोविन्द परियारले जानकारी दिनुभयो। तेलीले सप्तरीका विपन्न नागरिकहरूलाई चर्को ब्याजमा ऋण दिएर शोषण गरेको समाचार सार्वजनिक भएको थियो। त्यसपछि प्रतिनिधि सभाको बैठकमा नै सांसदहरूले मिटर ब्याजीहरूलाई पक्राउ गरेर कारबाही गर्न सरकारसँग माग गरेका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली नागरिकहरूले आउँदो प्रदेश र संसदीय चुनावमा पार्टीलाई अधिक ठाउँमा विजय गराउने जिकिर गर्नुभएको छ। विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले एमाले संहिता र लोकतन्त्रको रक्षा गर्नका लागि प्रतिबद्ध रहेको हुनुका साथै संविधान निर्माणमा महत्त्वपूर्ण भूमिका निभाएका कारणले पनि नागरिकहरूले संसदीय चुनावमा पहिलो पार्टी बनाउने धारणा राख्नु भएको हो। अध्यक्ष ओलीले आउँदो संसदीय चुनावमा अन्य कुनै वामपन्थी पार्टीसँग गठबन्धन नहुने बताउनुभयो। उहाँले देशमा एमाले मात्रै वामपन्थी पार्टी रहेको जिकिर गर्दै अन्य पार्टीहरूको वामपन्थी नभएको आरोप समेत लगाउनुभयो। पूर्व प्रधानमन्त्री समेत रहनुभएका ओलीले नेकपा एकीकृत समाजवादीका कार्यकर्ताहरूलाई एमालेमा आए समाहित गरिने बताउनुभयो। उहाँले आफूलाई अन्य पार्टीका नेताहरूलाई प्रधानमन्त्री बनाउने सम्बन्धमा कुनै पनि आश्वासन नदिएको बताउनुभयो। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले सिस्टोलवासीहरूको भावनामा चोट पुग्ने गतिविधि भएको भए माफी दिन आग्रह गर्नुभएको छ। फोहोर व्यवस्थापनको बारेमा छलफल गर्न मन्त्रालयको बैठकमा बोल्नुभएका उहाँले फोहोर व्यवस्थापन बारेमा छलफल गर्न मन्त्रालयको बोलाएको छलफलमा स्थानीय आन्दोलनकर्ता धुनबेसी र ककनीका जनप्रतिनिधिका साथै सांसदहरू भूमि त्रिपाठी, नारायणप्रसाद खतिवडाले प्रहरी दमन गरेको विरोध गर्नुभएको थियो। मन्त्री झाँक्रीले भने अब त्यहाँ जबरजस्ती हुने बताउनुभयो। उहाँले भन्नुभयो, मेरो अभिव्यक्ति, मेरो भनाइप्रति कसैको चोट पुगेको छ भने म क्षमाप्रति छु, उहाँको भनाइ छ। प्रतिनिधि सभाले यौन हिंसा र फौजदारी कसुर सम्बन्धी मुद्दा विधेयक दफादार छलफलका लागि संसदीय समितिमा पठाएको छ। सरकारले केही दिन अगाडि प्रतिनिधि सभामा यौन हिंसा विरुद्धका केही ऐन र फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी ऐनलाई संशोधन गर्ने विधेयक संसदमा पेश गरेको थियो। दुवै विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्तावमाथि छलफल गरेर समितिले विचार गरियोस् भन्ने प्रस्ताव
पारित गरिसकेको छ। शुक्रबार प्रतिनिधि सभाको बैठकमा सरकारले विधेयकमा दफादार छलफलका लागि संसदीय समितिमा पठाउने प्रस्ताव समेत पेश गरेको थियो, जसलाई सांसदहरूले सर्वसम्मत रूपमा पारित गरेका हुन्। दफादार छलफलका लागि विधेयक संसदीय समितिमा पठाइएसँगै सांसदहरूले संशोधनको प्रस्ताव राख्न सक्ने जनाइएको छ। ती संशोधनका प्रस्तावमाथि समेत संसदीय समितिमा नै छलफल हुने जनाइएको छ। अर्थमन्त्री जनार्दन शर्माले मुलुकका आन्तरिक राजस्व वृद्धि गरेर आत्मनिर्भर नभएसम्म आन्तरिक तथा बाह्य ऋण लिनुपर्ने अवस्था रहेको बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभाको अर्थ समितिले सार्वजनिक गरेको ऋण व्यवस्थापन विधेयक 2076 माथि छलफलमा बोल्दै अर्थमन्त्री शर्माले यस्तो बताउनु भएको हो। उहाँले सरकारले मुलुकलाई सन् 2026 सम्म कम विकसितबाट विकासोन्मुख स्तरोन्नति गर्ने लक्ष्य राखेकाले पनि त्यसका लागि अरबौं लगानी गर्नुपर्ने भएको बताउनु भयो। मन्त्री शर्माले मुलुकको स्तरोन्नति गर्नका लागि अहिले बजेटमा छुट्याएको पुँजीगत तथा समग्र खर्चले मात्रै लक्ष्य हासिल हुने दावी गर्नुभयो। सरकारले सन् 2026 सम्म विकसित मुलुक बनाउने लक्ष्य पूरा गर्नका लागि ऋण लिनुपर्ने आवश्यक रहेको मन्त्री शर्माको भनाइ छ। उहाँले परियोजनाहरूमा ऋण लिने र खर्च गर्ने परिपाटी बदल्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। सरकारले लिएको धेरै ऋण उत्पादनमूलक नभएर खर्च बढाउने खालको रहेको उहाँले गुनासो गर्नुभयो। मन्त्री शर्माले अहिले आन्तरिक र बाह्य गरी जम्मा 17 खर्ब 37 अर्ब ऋण रहेको बताउनुभयो। प्रमुख विपक्षी दल नेकपा एमालेका सांसद रामवीर मानन्दले काठमाडौँको फोहोर व्यवस्थापनको जिम्मेवारी आफूलाई दिन आग्रह गर्नुभएको छ। शुक्रबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले आफ्नै अध्यक्षतामा फोहोर मैला व्यवस्थापन समिति समेत गठन गर्ने प्रस्ताव गर्नुभएको हो। काठमाडौँ महानगरपालिकाको मेयरका उम्मेद्वार हुन मैले आकांक्षा व्यक्त गरेको थिएँ, तर म उम्मेद्वार बन्न पाइन। फोहोर मैलाले अहिले काठमाडौँ अस्तव्यस्त ध्वस्त भइसकेको छ। सरकारसँग सभामुख मार्फत एउटा माग राख्न चाहन्छु, मेरो अध्यक्षतामा फोहोर मैला व्यवस्थापन संसदीय समिति निर्माण गरियोस्। उहाँले भन्नुभयो, काठमाडौँको फोहोर व्यवस्थापन गर्न सक्ने व्यक्ति आफू भएको उहाँको दावी छ। उहाँ भन्नुहुन्छ, आज 1 महिना भइसकेको छ स्थानीय निर्वाचन सकिएको, वर्तमान सरकार बनेको 1 महिना भएको छ। यो फोहोर मैला व्यवस्थापन गर्नका लागि एउटा इच्छा शक्ति भएको मान्छे चाहिएको छ, त्यो भनेको म हो भन्ने मेरो दावा छ। शहरी विकास राज्य मन्त्री रहँदा मानन्दले बन्चरे डाँडाको ल्यान्डफिड साइड निर्माणमा चासो देखाउनु भएको थियो। तनहुँको आबुखैरेनी गाउँपालिका 4 स्थित पावर हाउस नजिकै बिहान पहिरोले सडक भत्केपछि अवरुद्ध यातायात सञ्चालनका लागि भित्ता खन्न थालिएको छ। निरन्तर वर्षाका कारण आधा सडक नदीमा खसेपछि यातायात अवरुद्ध भएको छ। भित्ता खनेर साना गाडीसम्म सञ्चालन गराउन पहल भइरहेको प्रमुख जिल्लाधिकारी विश्वप्रकाश अर्यालले जानकारी दिनुभयो। 1.5 मिटरसम्म भित्तो काटेर एकतर्फी रूपमा साना गाडीलाई चलाउन सकिन्छ कि भन्ने छ उहाँले भन्नुभयो। बेलुकासम्म काम सकेर यातायात सञ्चालन हुन्छ। सडक अवरुद्ध हुँदा सर्वसाधारणहरू मर्कामा परेका छन्। आबुखैरेनी हुँदै चितवन काठमाडौँ र पोखरातर्फ आउने सवारी साधन रोकिएका छन्। सर्वसाधारण भने सुरक्षित रूपमा पैदल हुँदै वारपार गराउने व्यवस्था मिलाइएको छ। सडक भाँसिएको ठाउँमा एउटा कार र मोटरसाइकल समेत पुरिएको छ। कार पुरिँदा 2 जनाको मृत्यु भएको छ। मृत्यु हुने मध्ये गोर्खाको छाप्राका घर भई हाल आबुखैरेनी गाउँपालिका 2 का 35 वर्षका केशव घिमिरे रहेका र अर्का मृतकको पहिचान खुला बाँकी रहेको प्रहरी नायकको परीक्षक युवराज खड्काले जानकारी दिनुभयो। पहिरोसँगै मोटरसाइकल खसे पनि मोटरसाइकल चालक भने सकुशल भेटिएका थिए। सरकारले फोहोर मैला व्यवस्थापन सहित 25 वटा सेवालाई अत्यावश्यक सेवा मान्दै त्यसमा हडताल गर्न निषेध गरेको छ। अत्यावश्यक सेवा सञ्चालन ऐन 2014 को दफा 3 को उपदफा 1 ले दिएको अधिकार प्रयोग गर्दै गृहले हडताल गर्न निषेध गरिएका 25 वटा सेवाको सूची सार्वजनिक गरेको हो। यो सूची राजपत्रमा प्रकाशित रहेको छ, जस अनुसार फोहोर मैला सङ्कलन, ढुवानी प्रशोधन, विसर्जन, स्थान निर्माण, पूर्वाधार निर्माण र स्थलगत एवं व्यवस्थापन क्षेत्रसँग सम्बन्धित सेवाहरूमा हडताल गर्न निषेध गरिएको छ। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले गृह मन्त्रालयको हाकिमका पत्नीहरू नै मिटर ब्याज असुलीमा संलग्न रहेको र नक्कली सुराकी बनाएर कमिसन लिइरहेको आरोप लगाउनु भएको छ। शुक्रबार प्रतिनिधि सभाको बैठकमा विनियोजन विधेयक 2079 अन्तर्गतको विभिन्न शीर्षकमाथि खर्च कटौतीको प्रस्ताव पेश गर्दै सांसद सुवालले यस्तो आरोप लगाउनु भएको हो। उहाँले कतिपय पदाधिकारीहरूले स्वकीय सचिव र भान्से समेत आफन्त राखेर मिटर ब्याजको रकम गोजीमा राखेको पनि विभिन्न सञ्चार माध्यममा आइरहेको भन्दै आपत्ति जनाउनुभयो। सांसद सुवालले मिटर ब्याज नियन्त्रण गर्नका लागि सरकारको बजेट वक्तव्यमा उल्लेख भए पनि कानुनी हातमा लिन सक्नेहरू नै यसको नियन्त्रकको बाधक बनेको उहाँको दाबी छ।
भारतले स्वीकृत गरे जति नै अर्थात् 364 मेगावाट विद्युत शुक्रबारबाट भारत निर्यात गर्न नेपालबाट सुरु भएको छ। नेपाल विद्युत प्राधिकरणले देशभित्र खपत गरी अतिरिक्त भएको विद्युत गत 19 जेठबाट भारतीय ऊर्जा एक्सचेन्ज आईएक्स मार्केटमा प्रतिस्पर्धीका दरमा बिक्री गर्न सुरु गरेको थियो। भारतको विद्युत मन्त्रालय अन्तर्गतको केन्द्रीय विद्युत प्राधिकरणले 6 वटा जलविद्युत आयोजनाबाट उत्पादित विद्युतलाई स्रोत मानी 364 मेगावाट विद्युत आईएक्स मार्केटमा बिक्री गर्ने नेपाल विद्युत प्राधिकरणलाई स्वीकृति दिएको हो। गत चैतमा प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणका क्रममा नेपाल भारतबीच ऊर्जा क्षेत्रमा सहकारी सम्बन्धी संयुक्त दृष्टिकोण पत्र जारी गरिएको थियो। त्यस लगत्तै विद्युत प्राधिकरणले थप 4 जलविद्युतबाट उत्पादित विद्युत भारतमा निर्यातका लागि स्वीकृति पाएको हो। मुख्यमन्त्रीबाट पदमुक्त भएको प्रदेश सांसदको पहिलो बैठकमा बोलेका प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईले सरकारको आलोचना गर्नुभएको छ। गठबन्धन सरकारले काम गर्न नसकेको भन्दै उहाँले चरको आलोचना गर्नुभयो। मुख्यमन्त्रीबाट राजीनामा दिएपछि पहिलोपटक संसदमा बोल्नुभएका उहाँले मिलिजुली खानकै लागि बनेको सरकारले काम गर्न नसकेको दावी गर्नुभयो। सरकार कमिसनमा डुबेको उहाँको भनाइ छ। प्रदेश 1 सरकारले आर्थिक वर्ष 79-80 को नीति तथा कार्यक्रमप्रति टिप्पणी गरेको उहाँले आफ्नो नेतृत्वले गरेको काममा जस वर्तमान सरकारले लिन खोजेको आरोप लगाउनुभयो। गन्तव्य उद्देश्य र नीतिविहीन भएको प्रदेश सरकारले आफ्नो नेतृत्वमा रहेको सरकारले ल्याएको नीति कार्यक्रम ल्याएको बताउनुभयो। उहाँले कुनै पनि काम गर्न नसकेको प्रदेश सरकार रणभुल्लामा परेको पनि उहाँले बताउनुभयो। काठमाडौँ महानगरपालिकाको पहिलो कार्यपालिका बैठकले उपत्यकाभित्रका होटल तथा रेस्टुरेन्टका शौचालय सार्वजनिक रूपमा प्रयोग गर्न सम्झौता गर्ने निर्णय गरेपछि अहिले चर्चामा छ। काठमाडौँ महानगरको उक्त योजना उपत्यकामा मात्रै सीमित नभएर देशका विभिन्न ठूला सहर तथा होटल रेस्टुरेन्टले पनि सिको गर्न थालेका छन्। काठमाडौँ महानगरले जस्तै पोखरा महानगरले पनि महानगर क्षेत्रभित्रका होटल रेस्टुरेन्ट बैंक तथा वित्तीय संस्था विभिन्न संस्थाका शौचालय सार्वजनिक रूपमा प्रयोग गर्न द्विपक्षीय सम्झौता भएको छ। हालै बसेको कार्यपालिका बैठकले 1 वर्षभित्र पोखराका विभिन्न ठाउँमा सार्वजनिक शौचालय बनाउने र त्यससम्मका लागि सङ्घ संस्था तथा होटलको शौचालय प्रयोग गर्नका लागि सम्झौता हुने गरी निर्णय भएको प्रमुख प्रशासकीय अधिकृत बलराम रिजालले जानकारी दिनुभयो। शिक्षक सेवा आयोगले माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदको खुल्लातर्फको विषयगत परीक्षाको परीक्षा केन्द्र सार्वजनिक गरेको छ। आयोगले गत चैत 15 गते माध्यमिक तहको 1552 रिक्त दरबन्दीका पूर्तिका लागि सामान्य विषयको परीक्षा सञ्चालन गरेको थियो। उक्त परीक्षामा सहभागी 32,097 जना सहभागी मध्ये 3,886 जना परीक्षार्थी उत्तीर्ण भएका छन्। आयोगको अनुसार विषयगत परीक्षा असार 9 गते बिहान 8 बजेबाट विभिन्न परीक्षा केन्द्रमा सञ्चालन हुनेछन्। दीपक राज गिरी सहितको छक्का पञ्जाको टिम आगामी फिल्मको पटकथा लेखनका लागि अन्तिम रूप दिन पोखरा आइपुगेको छ। दीपक सहितको निर्देशकमा हेमराज बेसी त्यसतर्फ लागेका हुन्। निर्माता एवं अभिनेता गिरीले नयाँ फिल्म छक्का पञ्जा 4 मा माग्ने राजा मध्ये कुनै एक हुन सक्ने बताएका छन्। स्क्रिप्ट एउटै हो तर लेखनलाई अन्तिम रूप दिँदा फिल्मले यी दुवै मध्ये एउटाको नाम पाउनेछ उनले भनेका छन्। आन्तरिक छलफलपछि मात्रै शीर्षक सार्वजनिक गरिने गिरीको तयारी छ। अहिलेसँग छक्का पञ्जा 4 नै छ। भोलि गएर माग्ने राजा पनि हुन सक्छ तर यसबारे अन्तिम निर्णय भएको छैन उनले भने। असारको पहिलो साता हुने मुहूर्तमा फिल्मको शीर्षक सार्वजनिक गरिने तयारी छ। फिल्मले जुनसुकै शीर्षक पाए पनि निर्देशकमा बेसी अनुबन्धित भइसकेका छन्। साथै दीपाश्री नै सधैँभरिको लागि निर्देशक हुन जरुरी नभएको भन्दै गिरीले छक्का पञ्जा 4 समेत हुन सक्ने संकेत दिएका छन्। सरोज पौडेल निर्देशित फिल्म वेलकम टु हेम्जाकोट कार्तिक 25 गते रिलिज हुने भएको छ। काठमाडौँमा आयोजित कार्यक्रममा पोस्टर र गीत सार्वजनिक गर्दै फिल्मको रिलिज मिति तय भएको हो। सार्वजनिक गीत मायाको रेडियोमा इन्दिरा जोशी र उदेश श्रेष्ठको स्वरमा समावेश गरिएको छ। राज सागरको सङ्गीत रहेको गीतमा प्रज्वल अधिकारीको शब्द गम्भीर विष्टको कोरियोग्राफी रहेको यो गीतमा अलिसा शर्मा र विनोद नेउपानेले फिचरमा रहेका छन्। निर्देशक पौडेलले नेपालको ग्रामीण जीवनशैलीका साथै कास्कीको हेम्जाकोटलाई फिल्म मार्फत पर्यटकीय गन्तव्यको रूपमा प्रबन्धन गर्ने उद्देश्य लिएको बताएका छन्। कोरोना महामारीको समयमा छायाङ्कन गरिएको यो फिल्ममा कमेडी समेत समावेश भएको जनाइएको छ।
लमजुङमा निर्माणाधीन मोटरेबल पुल मध्ये 4वटा निर्माण सम्पन्न भएको छ। जिल्लामा चालु आर्थिक वर्षमा निर्माणाधीन 9वटा मोटरेबल पुल मध्ये 4वटा निर्माण सम्पन्न भएको पूर्वाधार विकास कार्यालय लमजुङले जनाएको छ। जिल्लागत क्रमागत योजना अनुसार अघिल्लो आर्थिक वर्षमा निर्माण सुरु भएको मोटरेबल पुलको यो आर्थिक वर्षमा निर्माण सम्पन्न भएका हुन्। चालु आर्थिक वर्षको हालसम्म 4वटा मोटरेबल पुल निर्माण सम्पन्न भएको र यो आर्थिक वर्षभित्र 2वटा मोटरेबल पुल निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको पूर्वाधार विकास कार्यालय लमजुङका प्रमुख सुमन गिरीले जानकारी दिनुभयो। लामो दूरीको सार्वजनिक गाडीको भाडा बढेको छ। इन्धनको मूल्य बढेसँगै यातायात व्यवस्था विभागले सार्वजनिक यातायातको भाडा बढाएको हो। गैररातीबाट पेट्रोल लिटरको 8, डिजेल र मट्टितेल लिटरको 12 रुपियाँ बढेपछि स्वचालित मूल्य प्रणाली अनुसार गाडी भाडा 2.5% बढाएको विभागले जनाएको छ। यसअघि इन्धनको भाव घटेपछि जेठ 20 गते 2.6% घटेको थियो। विभागले पहाडी बाटोमा सञ्चालन हुने मालवाहक गाडीको भाडा 3.3% र तराईमा चल्ने मालवाहक गाडीको भाडा 3.7% बढाएको छ। सुनचाँदीको भाव आज सामान्य घटेको छ। आज तोलामा सुन 300 रुपियाँले घटेर 97,700 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। यस्तै आज चाँदी पनि तोलामा 15 रुपियाँले घटेर 1,265 रुपियाँमा कारोबार भइरहेको छ। रुस समर्थित भनिएको पूर्वी युक्रेनको एक अदालतले बेलायतका 2 र मोरस्कोका 1 नागरिकलाई मृत्युदण्डको सजाय सुनाएको छ। युक्रेनी फौजको पक्षबाट लडिरहेका बेला उनीहरू कब्जामा परेका थिए। उनीहरूले महिना दिनभित्रमा सजाय बारेमा पुनः आवेदन गर्न सक्ने बीबीसीले जनाएको छ। बेलायतले आफ्ना नागरिकहरूलाई दिएको मृत्युदण्डको सजायप्रति चासो देखाएको छ। युद्धविरामलाई राजनैतिक उद्देश्यका लागि दुरुपयोग गर्नुहुन्न भनेर आफूहरूले बारम्बार भनिरहेको बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनका एक प्रवक्ताले बताएका छन्। उनले जेनेभा महासन्धि अन्तर्गत युद्धबन्दीलाई युद्धमा सहभागी भएकै कारण अभियोजना चलाउन नमिल्ने बताएका छन्। हवस् त दर्शक महानुभाव, आज दिनभरका मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति तपाईँको धारणा के छ? आफ्ना कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा सानो एउटा लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुने रहेछ। समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।